चुनाव बहिष्कार किन त भन्दाखेरि यो चुनावबाट केही पनि नयाँपन कुनै पनि ब्राह्मणवाद विरोधी क्रान्तिकारी कदम चाल्ने कुनै पनि पार्टी छैनन्। योगीवाद मोदीवाद हेर्नुहोस् त अहिले बाबावाद आरएसएसको राज्य छ त्यहाँ दमन अत्याचार छ तर त्यो दमन अत्याचार बढ्दै गएपछि जन के भयो त बाबा साहेब अम्बेडकरको मूलवासीको टिम ओबिसी एसटी अम्बेडकरको पद त्यो पदचारलाई पछ्याउँदै धेरैभन्दा धेरै ओबिसीहरू दलितहरू कन्भर्सनमा गएका छन् जनमाथि जन कन्भर्सन कतिपय बुद्धिस्ट भनेर खबर आयो तर मुस्लिम बन्नेहरू पनि त्यस्तै छन् क्रिस्चियन बन्ने पनि त्यस्तै छन् क्या इन्डियामा भनेपछि जति दबायो हो एउटा बल जस्तै रहेछ यो देशमा चाहिँ तेस्रो जनआन्दोलन हुनेछ जुन दलितको हुनेछ दलितको अगुवाई हुन्छ र दमन भयो भने दोस्रो जनयुद्ध पनि हुन पर्छ छैन अहिले कस्तो छ तपाईँलाई ठिकै छ राम्रै छ अब देशमा अघि हामीले कुरा गरे जस्तै कि त टिकट कि त टिकटकमा केन्द्रित छ समग्र देशको ध्यान रमाइलो भइरहेको छ यताहरूलाई हजुर देश त अब तपाईँलाई त ठिक छ भन्नुभयो तर देश र जुन तपाईँको समुदायलाई त ठिक छैन नि त होइन छैन मेरो समुदायलाई ठिक छैन मेरो समुदायलाई त्यही ब्राह्मणवादी भाइरसले अहिले पनि आक्रान्त बनाएको छ त्यो केमा देखिन्छ त भन्दाखेरि आफूलाई दमन गर्ने आफ्ना मान्छे मर्दाखेरि अपराधी बचाउने आफ्ना मान्छेलाई जातीय हिंसा गरेर मार्नेलाई बचाउने आफूलाई सधैँ दलन उत्पीडनमा राख्ने कथित उच्च जातका कथित ठुला पार्टीका मान्छेहरूलाई जिताउन मेरा मान्छे बाजा बजाउँदै ताली बजाउँदै अघि उफ्रिँदै हिँडेछन् यो एकदम घातक हो मैले धेरैभन्दा धेरैलाई अझै पनि सम्झाउन सकेको छैन एकदम यो हाम्रो समुदायको मुक्तिको निम्ति चाहिँ घातक तर तपाईँलाई पनि के आरोप छ भने तपाईँ आएको धेरै लामो समयसम्म भइसक्यो तर तपाईँले अहिलेसम्म कुनै पनि कुरा केही पनि ल्याउन सक्नु भएको छैन खालि फेसबुकबाट सामाजिक सञ्जालबाट मात्र तपाईँ बोलिरहनु भएको छ के हो भन्ने कुरा भइराखेको छ कि हजुर हो कति साथीहरूलाई त अब किनभने चरम उत्पीडन दमन हिंसा के अरे टर्चर भइरहेको बेलामा अनि कुनै मसिहा आएर तुरुन्तै जादु गरिदिइहाल्यो हुन्थ्यो भन्ने त लागेको थियो होला तर कहिले पनि मैले त्यो कुरो भनेको थिइनँ युकेबाट आएको 2 वर्ष भयो यो अक्टोबरमा यो 2 वर्षमा म बबुरोले खासै केही गर्न सक्ने थिइनँ तर तपाईँहरू जस्तै विशेष गरी जनजाति मङ्गोल अथवा मूलवासी भन्ने पत्रकार साथीहरूले मौका दिनुभएको छ र अनि केही न केही सशक्त रूपमा निरन्तर रूपमा मैले आफ्नो विचारहरू राखिराख्नु पाएको छु र विचार मिल्ने भिजन मिल्ने र कुनै पनि कथित उच्च जातको हली बस्न तयार नहुने मान्छेहरूको जमात तयार गर्दैछु त्यो जमात भेट र अन्तर्क्रिया जारी छ एकदम यही क्याफेमा पनि जहाँ हामी इन्टरभ्यू गरेका छौँ दिनदिनै कमसेकम पनि 5-6 जना आइरहनुहुन्छ हामी बातचित गरिरहन्छौँ र यो बर्खा सकिएको छ हिलो मैले सकिएको छ अब फेरि जिल्ला भ्रमण मेरो अब सुरु हुन्छ म अब हिमाली भेगतिर र सुदूरपश्चिममा जान मलाई एकदम रहर छ विशेष गरी त्यहाँ पुगेको छैन हामी सँगै जाउँला हजुर हुन्छ उहाँ कति ठाउँमा त खिचेर पनि ल्याउँला हो लाइभ देखाउँला नि कडाइको उत्पीडन वास्तविकता देखाउँला त्यसकारण चाहिँ म निरन्तर लगाइरहेको छु र अङ्ग्रेजी र नेपालीमा पुस्तक पनि लेख्दैछु अब हामी विषयवस्तुमा जाउँ होइन हजुर विषयवस्तुमा हामी केन्द्रित हौँ विशेष गरेर अहिले अब चुनावको बारेमा तपाईँलाई अस्ति भर्खर केही दिन अर्को मात्रै होइन दलितहरूले चुनाव पनि बहिष्कार गर्नुपर्छ भन्नुभयो होइन तपाईँ दसैँ पनि बहिष्कार गर्नुपर्छ भन्नुहुन्छ चुनाव पनि बहिष्कार गर्नुपर्छ भन्नुहुन्छ हुँदाहुँदा सबै कुरा बहिष्कार गर्ने केची ल्याउनु आँटे त मित्र परिवारले नयाँ भन्ने कुरा पनि छ क्या के यो बहिष्कार खालि किन बहिष्कार तिहार पनि बहिष्कार पो भन्ने हो कि तपाईँले के छ होइन तिहार दसैँमा जस्तै मठ मन्दिरमा दमैँलाई बाजा बजाउन लगाएर अनि पातमा टिको त दिन्न होला तिहारमा तर सत्य कुरा के हो भने जब एउटा सिङ्गो रुख विषालु छ भने त्यसमा जतिसुकै असल सुन्दर स्वादिलो फल लागे पनि त्यो पनि विषालु नै हुन्छ जबसम्म धर्म संस्कारमा सुधार गरेर हामीलाई पनि बाहुन क्षेत्रीय सरहको सम्मान र स्थान दिइन्न तिहार मात्र होइन दसैँ मात्र कुनै पनि पर्व हामीले मान्नुहुन्न पूजाआजा गर्ने हुन्न तर तपाईँले यो कुरा भनिरहँदाखेरि क्या
यो त राज्यले गरेको धर्मले गरेको विभेद होइन, यो त राज्यले गरेको विभेद भन्ने पनि छ क्या। त्यो संविधानमा सुरक्षित गरेको छ छुवाछुत गर्न पाइँदैन भनेर होइन, तपाईँले कुरा जुन कुरा भनिरहेको, तर पनि फेरि अर्कोतर्फ व्यवहारिक तर्फ नवराज विका जस्तो मान्छे मरिरहन्छन् होइन, कोठा नपाएका कुराहरू आइरहन्छन्, दलित दलितमाथि भएको भाइलेसन कुराहरू प्राय होइन प्राय आइराखेकै हुन्छन् भनौँ होइन, नछुटिएका हुन्छन्, त्यो अपवाद नभएर नछुटिएर नै आइराखेका हुन्छन्। के हो यो चाहिँ खास तपाईँले बुझ्न नसकेको, हामीले बुझ्न नसकेको, अथवा सिङ्गो समुदायले बुझ्न, नेपाली समाजले बुझ्न नसकेको कुरा के हो? होइन, बुझ्न नसकेको चाहिँ बरु आम धेरैजसो दलित समुदायले पनि बुझिसकेको छैन, तर म चाहिँ स्पष्ट छु। त्यो के हो भने कुनै पनि देशमा प्रायः दुई खाले सत्ता हुन्छ, एउटा राज्य सत्ता हुन्छ, एउटा धार्मिक सत्ता हुन्छ। तर धार्मिक सत्ताले त्यो गरेकै छैन, धार्मिक भन्नु त भन्नु पर्यो नि त, आफूले चोख्याउनु पर्यो। अब त्यो धर्मगुरुले धार्मिक सत्ताका नायकीहरूले होइन हो हाम्रो धर्ममा ढल मिसिएको छ, हामीले मान्छेलाई कुकुरभन्दा तल्लो मान्छौँ भनेर किन स्वीकार थिएर, तर भइरहेछ त्यही। तर तपाईँले कुरा भनिरहँदाखेरि तपाईँ एकदम हिन्दूको चाहिँ विरोधी भएन, विरोधी होइन हजुर ललित सर, किनभने जस्तो तपाईँ आरोप त्यो लगाइरहेको छ, आरोप त जे लगाए पनि हो, तपाईँको अहिले हेर्नुहोस् न, अहिले अँध्यारो भइसकेको छैन, तर म आँखा चिम्म गरेँ भने त अँध्यारो देख्छु नि त, तर बाहिर मैले आँखा चिम्म गरेर अँध्यारो देखेँ भनेर दिउँसै रात त पर्दैन। त्यस्तै गरी जस्तै अब तिहार आउँदैछ, त्यो तिहारमा तपाईँ कागलाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने, गोरुलाई पूजा, गोरुलाई, गाईलाई, गाई त झन् अब माथै भइगयो, सबैले पूजा गर्ने। त्यति राम्रो प्रकृति पूजा गर्ने मान्छे, पिपल, बर, रुख, पात, बिरुवा, होइन सर्प, जम्मै थोक, खोला, नाला सबै पूजा गर्ने तपाईँको धार्मिक आस्था, संस्कार, संस्कृतिले मान्छेलाई चाहिँ किन थोक्ने? यति मात्र प्रश्न हो, मान्छेलाई थोक्न छोड्नुहोस्। तर तपाईँले त केही मान्छेले पो थोकेको हो त, सिङ्गो समुदायले त थोकेको होइन, सिङ्गो समुदायले हो। मलाई अघि डेराको कुरो गर्नुभयो, म डेरा खोज्न गएँ भने काठमाडौँको 80-90% काठमाडौँको घरवालाले, विशेष गरी हिन्दूले, विशेष गरी बाहुन क्षेत्रले मलाई डेरा दिँदैन। म चाहिँ यो कहाँ एक दुईवटाको मात्र प्रश्न भयो होइन, तपाईँले जुन मैले सोधेको क्वेसनको एन्सर आएन, चुनाव बहिष्कार चाहिँ किन थियो? चुनाव बहिष्कार किन त भन्दाखेरि यो चुनावबाट केही पनि नयाँपन, कुनै पनि ब्राह्मणवाद विरोधी क्रान्तिकारी कदम चाल्ने कुनै पनि पार्टी छैनन्। थियो हामीलाई आशा माओवादीको, जस्तो प्रचण्ड त हाम्रै क्षेत्रबाट उठ्नु भएको छ अहिले, तर हामीलाई उत्साह छैन। उहाँ त हिजो त के अरे सशस्त्र क्रान्तिको त बेलामा त अब मन्दिर भत्काउनेदेखि लिएर दुईवटा धारा प्रयोग भएको छ भने एउटा धारा भत्काएर सबै जातिलाई त्यही धारा प्रयोग गरेर लगाउने लगायतका क्रान्तिकारी कदमहरू उहाँले चाल्नु भएको थियो, तर अहिले संसदीय भासमा आइसकेपछि त उहाँ पनि ओली देउबाभन्दा कम ब्राह्मणवादी हुनुहुन्न, अझ गठबन्धनमा हुनुहुन्छ भने जब यो पार्टीबाट यसैमा एउटा कुरा क्वेसन तपाईँले यसलाई निरन्तर दिनुहोला, तपाईँ यसैमा उहाँ त गोर्खाको क्षेत्र नम्बर 2 जब बाबुराम भट्टराई उठ्नु भएको थियो त्यहाँबाट उठिरहनु भएको छ, 2052 क्रान्ति त्यहीँबाट स्टार्ट गरेको, फेरि पनि होइन क्रान्ति सुरु गर्छु भन्दै हुनुहुन्छ, के छ त तपाईँको क्षेत्रमा 52 भएको क्रान्तिले कस्तो परिवर्तन ल्यायो त, के छ त्यो छुवाछुत भेदभाव त अन्त भएको उहाँहरूले अन्त गरेको छ भन्नुहुन्छ? भन्नु होला, त्यो भन्न त जे भए पनि भयो, भ्रम त जे पारिदिए पनि भयो, तर जुन मलाई अलिकति रुनु पनि भयो उहाँ होइन, रुनुहुन्छ के गर्नु होला मलाई थाहा छैन, कुनै कामी दामी घर गएर पनि खाइदिनु होला, हुन त बाबुराम भट्टराई झै त्यस्तो नाटक गर्दैन नि, तैपनि गर्ला नि, तर कुरा के भने मलाई हाँसो लाग्यो, एउटा हाँसो के कुरा लाग्यो भने माओ जब चाहिँ चाइनिज क्रान्ति विचलित हुँदा माओ चिनका साङ फर्के जस्तै म पनि गोर्खा फर्किएँ, खास गरी मेरै हो त्यो गाउँपालिका सिरानचोक फर्किएँ, होइन म ऊर्जा बटुल्न आएको भन्नुभयो। तपाईँले ऊर्जा कहाँबाट बटुल्नुहुन्छ? जब जसको लागि मुक्तिको लागि लडाइ भन्नुहुन्थ्यो त्यो त जस्तै छ, के अरे रम्तेल भाइ त्यहाँको एउटा सार्की केटो चाहिँ प्रथम सहित हुन्छ, जनयुद्ध हुनुभन्दा पहिला सशस्त्र क्रान्तिको युद्धको प्रथम अभ्यास पनि हाम्रै सिरानचोकमा भएको थियो, तर त्यहाँ हेर्नुहोस् त त्यो रम्तेलका बाबामा अझै पनि अछुत सार्की उत्तजा भनेर छिछी दूर दूरमा बाँचिरहेका छन्। त्यही गोर्खामा 12 किलोमा जानुहोस् प्रचण्डजी, बजारबाट नजिकै छ, हाइवेमा हो, अस्ति भर्खर एउटा मगरले टक्लक्कै हानेर एउटा दमिनलाई मार्थ्यो, र त्यो मार्ने अपराधीलाई तपाईँकै सत्ता गठबन्धन तपाईँकै प्रधानमन्त्री बनाइदिएको शेरबहादुर देवाको पार्टीले त्यो अपराधी बचायो, 2 लाखमा मिलाए, र तपाईँ आफै प्रचण्डजी प्रधानमन्त्री हुँदा
यही कार्यमा के अरे लक्ष्मी परिवारलाई खामा बाँधेर तपाईँकै कार्यकर्ताले हत्या गर्यो, त्यो कार्यकर्तालाई तपाईँले बचाउनु हो, कहाँ छ? तपाईँ गएर मेरो गाउँमा बुझ्नुहोस् त, एकचोटि नचिन्न त चिन्न त धेरै चिन्छ, गोर्खाबाट त ठुलो रेभोल्युसन आएको छ, नो रेभोल्युसन आठ हो, रेभोल्युसन कसलाई आएको छ भने प्रचण्ड र देउबा हिजो उनका बाहरूले मुस्किलले चाहिँ गाईको दुध बेचेर पढाएका थिए, क्याम्पसमा पढाएको थिए, जिएनयुसँग पढाएको थिए, ती मान्छे त्यो साधारण किसानका दुई भाइ छोरा प्रधानमन्त्री बन्न सके, एक खालको राजतन्त्र फ्याँकेर इतिहास निर्माण गर्न सके, प्रचण्ड बाबुराम त्यहाँसम्म त क्रान्ति भयो, तर मेरो आम दलितको उत्पीडितको जनजातिको महिलाको दैनिक जीवनमा चाहिँ कुनै पनि क्रान्ति भएको छैन, पहिलाभन्दा अझ सकसपूर्ण जीवन भएको छ। त्यस कारण प्रचण्डको प्रचण्डता हराएर गएको छ, दहालता अलिक बढेको छ, त्यस कारण हामीले उहाँ आउनु भन्यो भने कुनै त्यहाँ परिवर्तन भएको छैन 2052 सालदेखि अहिलेसम्म यहाँसम्म आउँदाखेरि नो होइन, केही कुरा परिवर्तन त भयो, केही भएको छ। जस्तै फेरि पनि म चाहिँ प्रचण्ड र बाबुराम पनि सँगसँगै हिँड्नु भएको छ भने उहाँ पनि लौ त त्यो माथि गोर्खा कालिका दरबारमा अस्ति पुग्नु भएको थियो फेरि प्रचण्ड, त्यहाँको भट्टराई पूजालाई सोध्नुहोस् त, त्यहाँको दिनदिनै ट्याम्को बजाउने दमाईलाई अहिलेसम्म किन कालिका मन्दिरभित्र प्रवेश नदिएको, जबकि मगर र भट्टराई पूजा चाहिँ पर्छ भनेर सोध्नुहोस् न, त्यो आँट छ, त्यो हिम्मत छ छैन, त्यसमा सुधार भएको छैन। हामी हजुर दमाई कामी सार्की ज्यादै दयनीय, ज्यादै उत्पीडित, उपेक्षित, थुकिएको, कुल्चिएको जीवन बाँचिरहेका छौँ। प्रचण्ड बाबुराम पनि त्यही हिन्दू सत्ताले बोकेको ब्राह्मणवादतर्फ छन्। यस अहिले परिणामले पहिला त हाम्रो जागरण ल्याएका हुन् होइन, दलितलाई चाहिँ आफ्नो मुक्तिका निम्ति लड्नलाई सचेत सजग दलित मोर्चा बनाएका हुन्, दलित मोर्चा बनाएका थिए। तर अहिले फर्केर हेर्दा इन रेट्रोस्पेक्ट जनयुद्ध थिएन रहेछ, त्यो जनै युद्ध थियो, त्यो जनयुद्ध पछि राज संस्था फ्याँकेपछि त के भयो त भन्दा ठकुरी र छेत्री पनि रिसाएको छ, किनभने ब्राह्मणवाद बाहुनको सत्ता झन्झन सशक्त भएर गयो। पहिला दुई नम्बरको सालतिर त 81% छ भन्ने सुनिएको थियो, अहिले त 86% छ रे, बाहुनहरू त अब त्यो ब्युरोक्रेसीमा छ भन्ने रिजल्ट आउँदैछ, के हो अनि कस्तो थियो भन्नु त कि बढेछ 81%, तर कुरा के हो भने तपाईँको जस्तै भनौँ न, होइन त्यसको त्यो आधारले के देखाउँछ भन्दाखेरि आदिवासी जनजाति दलित जे जे भने पनि मूलवासी मङ्गोल भने ती त झन् ती तिनीहरू अति छिचिएछ भन्ने कुरा देखाउँछ नि, त्यो तपाईँहरूले त्यो तथ्याङ्कले देखाउँछ सही होइन। अब 60 लाख जस्तो 60% बजेट चाहिँ 2062-63 सिङ्गो एउटा बाहुन समुदायलाई जान्छ भनेर भनिन्थ्यो, अहिले त्यही तथ्याङ्क एउटा के भन्छ पार्टीले त त्यो उनी त्यो घोषणा पत्र नै बनाएको छ, अहिले त 65% चाहिँ त्यो बाहुन समुदायले मात्रै त्यो बजेट जान्छ अरे, हो नि हो भनेपछि त्यो त झन् बढेछ क्या, झन् बढेर पनि बढेछ 5%। जस्तै म तपाईँले सही भन्नुभयो र त्यसमा म के थाहा होइन, त्यो मलाई मलाई पनि अचम्म लाग्यो, हो जस्तै भन्नुहोस् है सुन्नुहोस् है, अब अहिले हामीले सोसियल मिडियामा मैले यस्तो कुराहरू गर्दाखेरि ए त दलित भन्ने आरक्षण खाने अनि कुरा गर्छस् भन्छ, अब आरक्षणको अन्तर्य हेर्नुहोस् त, त्यहाँ आरक्षणबाट दलितले त जम्मा 9% पाउने हो बिचरा, धेरै त खसारीले पाउँछ, 17% लाजैन भने 90% भन्दा बढी अवसरहरू चाहिँ खसारीले खाएको छ, त्यसमा लाजैन भने 17% अवसर फेरि कोटा पनि लिएछ होइन, र फेरि जहाँ संसारमा अभ्यासै छैन छैन, र डोमिनेटिङ ग्रुप डोमिनेन्ट ग्रुपले के अरे कोटा लिने त संसारमा अभ्यासै छैन नि, विपरीत हो, प्लस कस्तो छ भने 33% महिलालाई भनेको छ आरक्षण, 33% महिला आरक्षणमा दमिनी कमिनी लिम्बुनी खतुवेहरूले पाउँछ कि बाहुनी क्षेत्रले पाउँछ, त उनीहरूका बुढी छोरीहरूले पाउँछन्, अब यति हुँदा हुँदै समान पार्थिकमा अब दलियो आएको त त्यो सचिवै तपाईँहरूले त्यो सार्वजनिक गर्दै हुनुहुन्छ सधैँ ब्राह्मण, अब समानुपातिकको टिकटमा को त भन्दा देवबाबु श्रीमती यस्तो छ, र 33% पनि बाहुनी क्षेत्री नै उपलब्ध भनिएको जातकै श्रीमती छोरी चेलीले पाउने बुहारी अपाङ्गता, अब अपाङ्गमा पनि फेरि के छ त कि सपाङ्ग पढे लेखेको कामी दामी सार्की त अवसर पाउन्न, अनि अपाङ्गले पाउँछ त्यो पनि उनीहरूले हो, अनि कर्णालीको भित्रको पनि बाहुन अपाङ्गले पाए जस्तै कर्णाली दुर्गम जिल्लाहरू देख्छ नि होइन 5%,
अब त्यो दुर्गम कर्णालीको ठकुरीले पाउँछ होला कि कामेटावाले पाउँछ होला, ठकुरीले लिन्छ भने जसरी पनि त्यो आरक्षणको फाइदा पनि तरमार पनि उनी हुन् हर प्रकारले विकृत रूपमा चाहिँ यो व्यवस्थालाई अगाडि बढाइएको छ। र राजतन्त्र त फ्याँक्यो, तर राजतन्त्रमा हुने जुन खालको संस्कार संस्कृति हो नि हेपा, अहिले हेर्नुहोस् त राष्ट्रपतिले अब जनतालाई रैती ठानेर सामन्ती राजाले चाहिँ टिका लगाइदिने। एउटा कुरा नि, अस्ति भर्खर दिल्लीमा 10,000 हिन्दूले चाहिँ धर्म परिवर्तन गरेर बुद्धिस्ट भयो भन्ने कुरा छ होइन, त्यसलाई 1956 डक्टर अम्बेडकरले गर्नुभएको थियो, अहिले उहाँको नातिले गर्नुभएको रहेछ होइन, त्यो कुरा एउटा अम्बादी, अब त्यो त धेरै परिवर्तन भएको छ भने डक्टर कृष्ण साखीलाई आजभन्दा 4 दिन अगाडि गरेको थिएँ, त्यो त धेरै परिवर्तन भएको त्यो दिल्लीमा चाहिँ विशेष गरेर त्यो त्यहाँ सरकारकै मन्त्री जुन आमवादी आमवादी पार्टीको मन्त्री सहभागी भएर चाहिँ बढी फोकस भएको हो भन्ने कुरा गर्नुभएको थियो। यसैलाई म पनि पछ्याउँछु, अथवा भोलि हिन्दूहरूले हामीले जुन चाहेको थियौँ, हामीले जुन माग गरेको त्यो परिवर्तन भएन, म पनि त्यस्तै गरेर होइन मास कन्भर्सन गर्छु तपाईँले भन्नुभएको थियो, यस के हो के यस एकदम ठुलो तरङ्ग आएको छ नि त, फेरि हावा यता चल्ने हो चल्छ। र यसबाट हामीले नेपाली दलितहरूले नेपाली उत्पीडितहरूले यसबाट के कुरा सिक्नुपर्छ भने हेर्नुहोस् त, अहिले जति सशक्त हिन्दूवाद इन्डियामा कहिले पनि थिएन, योगीवाद मोदीवाद हेर्नुहोस् त अहिले बाबावाद आरएसएसको राज्य छ त्यहाँ होइन, मुस्लिमहरूलाई त्यो काउ प्रोटेक्सन भनेर गाई आहार संरक्षण भनेर दुनियाँलाई मार्दै हिँडेका छन्, दमन अत्याचार छ, तर त्यो दमन अत्याचार बढ्दै गएपछि जन के भयो त बाबा साहेब अम्बेडकरको मूलवासीको टिम ओबिसी एसटी अम्बेडकरको पद त्यो पदचारलाई पछ्याउँदै धेरैभन्दा धेरै ओबिसीहरू दलितहरू कन्भर्सनमा गएका छन्, जनमाथि जन कन्भर्सन, कतिपय बुद्धिस्ट भनेर खबर आयो तर मुस्लिम बन्नेहरू पनि त्यस्तै छन्, क्रिस्चियन बन्ने पनि त्यस्तै छन् क्या इन्डियामा इन्डियामा भनेपछि त्यो जति दबाए हो एउटा बल जस्तै रहेछ, बललाई तपाईँले जति भुइँमा दबाले जति थेचार्नुभयो त्यति माथि थर्ड लले भन्छ नि त होइन, जति तपाईँ एक्सन गर्नुहुन्छ त्यति धेरै रियाक्सन हो, रियाक्सन हेज अपोजिट इक्वल रियाक्सन, इक्वल रियाक्सन भनेपछि यो देशमा पनि मोदीवादको छत्र छाया भएको छ, यहाँ पनि आरएसएसको युवाहरू सडकमा चाहिँ मार्चपास्ट गर्न थालेका छन्, भनेपछि अब त झन् दमनका विरुद्ध लड्ने, र हामीलाई लाग्छ हुन त मैले अहिले तत्काल कन्भर्ट गरेर भनेको छैन कुनै धर्म पनि, त हामी सकेसम्म सुधारको लागि प्रयास त गर्छौँ, हुँदैन भने त हामी त लाखौँको सङ्ख्यामा हामी पनि उपयुक्त धर्म छानेर जाने नै हो, किनभने सधैँ दमन सधैँ दमित भएर सधैँ अपहेलित भएर अछुत भएर शूद्र भएर हामी बाँच्न सक्दैनौँ। त्यसो भने यो अहिले डक्टर मित्र परियार ज्यू, तपाईँ त अब 26 भन्दा बढी यही देशको जिल्लाहरू घुम्नु पनि भयो, 29 ठिक छ, 29 भन्दा होइन ल 30 राखौँ होइन, त्योभन्दा माथि जिल्लाहरू घुम्नुभयो होइन, यी जिल्लाहरूमा घुमेर एउटा समग्र देशको समस्या एउटा दलित उत्पीडित होइन, त्यहाँ त धेरै मानिसहरू उत्पीडित छन् नि होइन, अब के त त्यसको अल्टरनेटिभ त्यसको विकल्प के क्या यस त्यो मानिसहरू जो दबदबामा छन्, अब तपाईँले आन्दोलन सुरु गर्छु भनिरहँदाखेरि त कति दलितको ज्यान गइसकेको गर्छ होइन, कति जनजातिहरू चाहिँ उत्पीडितमा डिप्रेसनमा, यो त एउटा राज्यले गरेको यो एउटा सामान्य मात्र कुरा छैन, यहाँ त धेरै मान्छेको घरबार बिन कति मान्छे विदेश जानु पर्छ भाँसिनु पर्ने होला भन्ने छ, अब यो कहिले चाहिँ यो यो अल्टरनेटिभ यो विकल्प अथवा शक्ति यो मुक्ति आउला क्या? हजुर हो त्यो मुक्ति जनतामा हजुर हुन्छ, थ्याङ्क यू, राम्रो प्रश्न हो, के अरे हाम्रो मुक्तिको बाटो राजमार्ग त्यति बेला मात्रै खुल्छ जब सुरुमा हाम्रो बुद्धिको विवेकको बिर्को उग्रिन्छ, बुद्धि र विवेकको बिर्को उग्रिने भने के हो भने यी कथित ब्राह्मण क्षेत्रीको उच्च जातिको पछि लागेर हाम्रो मुक्ति हुँदैन, मलाई एकदमै निराश लागेको छ, तपाईँले यो भनिरहनुहुन्छ लाग्ने लस्कर त सुन्नुहोस् म भन्दैछु, निराश मलाई के कुराले बनाउँछ भने बडो अम्बेडकरवादी भन्ने बडो चाहिँ ब्राह्मणवाद विरुद्ध चर्को चर्को आवाज उठाउने कतिपय मेरा दलित साथीहरू पनि अहिले त कोही यादवको कोही ओलीको पक्षमा वकालत गर्न भोट माग्न गइसके, एउटा सानो पदको लागि समानुपातिक पद पाउँछ कि भनेर यसरी यसले मलाई उदास बनाएको छ, तर जसरी पनि हिजो त यादवको पछि लाग्थ्यो आज त ओलीलाई भनेपछि
त्यो हुँदा हुँदै पनि हामीले के कुरा बुझ्नुहुन्न भने हामी पशु होइन मान्छे हो, एक दिन उठेरै छोड्छौँ, जागेरै छोड्छौँ, र जति पनि यो एङ्गर फ्रस्ट्रेसन डिप्रेसन तपाईँले भन्नुभयो त्यसको जति पनि झिल्काहरू छन् नि गाउँ गाउँमा घर घरमा टोल टोलमा चोक चोकमा त्यो झिल्काहरू जम्मा पारेर जब हामी दनदनी आगो सघाउँछौँ क्रान्तिको वास्तविक राजमार्ग खुल्छ र हामी दलितका निम्ति दलितकै अगुवाईमा चाहिँ जब दलित सङ्घर्ष सुरु गर्छौँ जनजाति मङ्गोल मूलवासीहरूको साथ सपोर्ट लिन्छौँ र कतिपय उदारवादी ब्राह्मण छेत्री पनि साथ सपोर्ट लिएर हामी अगाडि बढी उठ्पे हो यसमा यो देशमा चाहिँ तेस्रो जनआन्दोलन हुनेछ जुन दलितको हुनेछ दलितको अगुवाई हुन्छ र दमन भयो भने दोस्रो जनयुद्ध पनि हुन पर्छ छैन दमन भयो भने दोस्रो जनयुद्ध पनि हुन पर्छ छैन त्यसकारण अब म चाहिँ हाम्रा तमाम उत्पीडित साथीहरूलाई धैर्य गर्न एकजुट हुन मेरो सम्पर्कमा हुन साथमा साथ दिनलाई अनुरोध गर्न चाहन्छु हामी निराश हुने कुनै ठाउँ छैन हामी एक दिन लडेरै छोड्छौँ हामी पशु होइन हामी मान्छे हो हामी सधैँ दामदोमा बाँधेर बस्न बानिएर भन्छौँ समयसँग पनि धेरै धन्यवाद थ्याङ्क यू सो मच सर वान्स अगेन फर दिस अपर्च्युनिटी